आगे भाइ चाहिँ मैले एउटा रङ उसमा छ जस्तो लाग्छ, मेम्बरसिपमा छ जस्तो लाग्छ, किनभने टिममा छ जस्तो लाग्छ। उहाँ चाहिँ अहिले यति बेला हाम्रो टिममा आउनुपर्ने आगे भाइ जुन चाहिँ, किनभने ऊ एउटा प्लेयर हो र उसलाई इन्डियाको फुटबलको बारेमा सबै कुरा याद छ। उहाँलाई एउटा त्यहाँनिर आएछ, नो डाउट ओ हाम्रो लागि लेजेन्ड हो, आइकन हो, मेरो लागि एउटा आइकन हो। उहाँलाई नै हेरेर मैले फुटेजै हेरेर म फुटबल सिकेको होइन, उहाँलाई म रेस्पेक्ट गर्छु। तर उहाँले चाहिँ त्यहाँ पुगेर चाहिँ काम नगर्दाखेरि चाहिँ हामीलाई दुःख लाग्छ नि त। हामी फुटबल एज अ फुटबलर हामीलाई दुःख लाग्छ र उहाँ त्यहाँ पुग्यो, उहाँको कुरा एसएफएको मेम्बरले जो चाहिँ फुटबल खेल्नु जानेको छैन, एउटा फुटबल टच गरेको छैन, उहाँले नसुनिदिँदाखेरि त एउटा एज अ फुटबलर त हामीलाई दुःख लाग्छ नि त। are not gonna tolerate and we are not gonna part of this SFA. हामी unless we clubs and players are together, we will not participate in such kind of unconstitutional way मा फंक्सन भएको SFA मा चाहिँ हामी पार्ट लिँदैन कुनै पनि एक्टिभिटिज। त्यो मेरो पैसा हैन नि त, मेरो पैसा सेल्फ मैले कमाएको पैसा हो भने त म फिक्स डिपोजिट राखेर त्यसको इन्ट्रेस्ट खाँदै बस्छु। त्यो त मेरो पैसा हैन, त्यो उहाँको चाहिँ इन्डिभिजुअल एसएफए मेम्बर्सको पैसा हैन नि त, त्यो त एउटा एसएफए फुटबल सिक्किम फुटबललाई आएको पैसा हो नि त त्यो त हैन, उहाँको पकेटबाट गएको होइन त्यो पैसा। तर यो पैसा चाहिँ किन युटिलाइज गर्दैन उहाँले? जुन चाहिँ हामीले तपाईहरुको मार्फत हामीले एसएफएमा फन्ड 60 लाख भन्दा ज्यादा, किनभने त्यहाँ अस्ति कुरा हुँदा चाहिँ आगे फुटबलले कुरा गर्दा 57 लाख भन्दै थियो र प्रेसिडेन्टले भन्नुभयो कि त्यो भन्दा ज्यादा भनेपछि अलमोस्ट 60 लाख भन्दा ज्यादाको रकम एसएफए को फन्डमा रहेछ है। अर्को कुरा तपाईको जस्तो प्रकारले एसएफए को इलेक्सन कन्डक्ट गरियो र एजीएम डाकियो र एजीएममा उनीहरुको अनकन्स्टिट्युसनल वेमा चाहिँ जुनै पनि घोषित गर्यो, त्यो एकदमै कन्स्टिट्युसनको बारेमा उहाँहरूले नै बात गर्दैछ, तर अनकन्स्टिट्युसनल वेमा चाहिँ एसएफए फंक्सन भइरहेको पनि हामीले जानकारी पायौँ है। अर्को कुरा एसएफए को मेम्बर्सहरू धेरै नै रहेछ, हामीले त सोचेको थियो बेसी छैन होला भनेर, तर त्यही कन्फरेन्समा हामीले चाल पाए कि प्लस 60 मेम्बर्सहरू छ, तर उनीहरू सबै नै इनएक्टिभ रहेछ, किनभने 20 मेम्बर्सले नै उहाँहरूको जुनै पनि एजीएम पारित गर्दै रहेछ भन्ने कुरा पनि चाल पायो। र अर्को कुरा हामीले बारम्बार यो एफपीएस को नो कारण नै प्लेयर्सको भोटिङ राइट्सको लागि खोलेको र हामीले जति पनि डिस्ट्रिक्ट एसोसिएसन थियो उहाँहरूको राइट्सको लागि र क्लब्सको राइट्सको लागि गरेको थियो। र अस्ति नै त्यही प्रेस कन्फरेन्समा हामीले चाल पाए कि भोटिङ राइट्स थियो रहेछ, तर किन चिनाउँदिएको उहाँले नै भन्नुहुन्थ्यो तपाईहरु काम गर्नुपर्छ, तर कसरी काम गर्ने ताकि उनीहरूको कन्स्टिट्युसन चाहिँ एकदमै तारले बारेको रहेछ हैन, त्यो पनि हामीले जानकारी पायो। र अर्को कुरा तपाईलाई के चाहिँ भन्न चाहन्छु भने तपाईलाई याद छ 2019 मा सिक्किमको फुटबल हिस्ट्रीमा डाक डे भनेर उहाँहरूले नै घोषित गर्यो, हामी पनि सपोर्ट गर्छ, किनभने 2019 एकदमै कालो दिन थियो सिक्किमको फुटबलमै। तर कालो दिन केसमा थियो भने आक्रमण जस्तो एउटा टिमलाई अचानक एउटा इगोज र एटिट्युडले गर्दा चाहिँ आक्रमणको जुन चाहिँ प्रब्लम भएको थियो लिगमा है, हो त्योमा चाहिँ आक्रमणको प्लेयर्सलाई जेलमा पनि हाल्यो। तपाईलाई थाहा छ छैन, एकदमै त्यति बेला कोअर्डिनेटर आज्ञा फुर्बा हुनुहुन्थ्यो। प्रब्लम यति साह्रो रेज हुँदा चाहिँ आक्रमण टिमलाई ब्यान पनि गरियो है। बादमा उनीहरूले थ्रु वाट्सएपमा उनीहरूले आउनु भनेर, तर डिसिप्लिनरी कमिटी कुनै पनि बनाएको थिएन, त्यस्तो प्रकारको वेमा उनीहरूले गरियो। र अर्को कुरा प्लेयर्स एसोसिएसनले जब हामीले सन्तोष ट्रफी बोयकट गर्छौँ भने, किनभने उनीहरूले लिगहरू पनि कन्टिन्युअस वेमा तपाईको 17 दिनमा सिक्किम लिग खत्म गर्नु जाँदा चाहिँ हामीले अपोज गर्दा चाहिँ उहाँहरूले हामीलाई चाहिँ सन्तोष ट्रफीको एउटा बहाना गरेर चाहिँ हामीलाई कुनै पनि बोलाएन र हामीलाई सन्तोष ट्रफी किन चाहिँ तपाईहरुले चाहिँ बोयकट गर्नुभएको भनेर कुनै पनि सोधेन, किनभने भनिहाले एसएफएमा राम्रो मान्छे पनि छन्, धेरैवटा अफिसर्सहरू अब लाइक छुङछुङ कुरामा उहाँले आफ्नो स्वार्थभन्दा माथि वुमेन्स टिम सिक्किम फुटबलमा धेरै अगाडिदेखि काम गरेको छ। र उहाँभन्दा अरू पनि धेरैजना जस्तै फुर्बा दोर्जी भन्नु है, आप्पा फुर्बा भन्छ हामी त, फुर्बा तामाङ जस्तो पाला पनि थियो जहाँ चाहिँ सिंगल वान मैन आर्मी सो थियो, जब चाहिँ एसएफए को कुनै पनि मेम्बर्स आएर ग्राउन्डमा गर्दैन थियो, उहाँले एक्लै नै सिक्किम लिग थाम्नुहुन्थ्यो। उहाँ पनि आज किन छोड्यो यो पनि त रिजन छ। र हामीले जब लिग बोयकट गर्दा पनि उनीहरूले हामीलाई अप्रोच गरेन, ताकि उनीहरूले आफ्नै वेमा एउटा टिम बनाउँदै थियो, त्यो चाहिँ कम्प्रोमाइजिङ अफ 3टा टिमले, तर हामीले जानु दिएन र त्यसमा पनि हामीले अप्रोच गरेन, त्यस्तो भयो। र अर्को कुरा चाहिँ के भयो भने उनीहरूको चाहिँ एम चाहिँ खाली गभर्नर्स गोल्ड कप, खाली गभर्नर्स गोल्ड कपको बारेमा सोच्ने, गभर्नर्स गोल्ड कपमै कोट लगाएर आउने र गभर्नर्स गोल्डको फर्स्ट म्याचमा जब मिनिस्टर्सहरू आउँछ त्यति बेला आउने र सेमिफाइनल र फाइनलमा मात्रै कोट लगाएर आउने मेम्बर्सहरू रहेछन्। उनीहरूकोमा चाहिँ स्टेट लिगलाई जुन चाहिँ प्रकारको उनीहरूको प्लानहरू छ, जुन चाहिँ प्रकारको उनीहरूले क्यालेन्डर इयरमा चाहिँ तपाईँको एउटा स्टेटको क्यालेन्डर इयर हुन्छ, त्यो क्यालेन्डर इयर चाहिँ एएफएफ अल इन्डिया फुटबल फेडरेसनलाई पठाउने मात्रै छ, ताकि त्यो प्लान्सलाई चाहिँ स्टेटमा एक्जिक्युट गर्ने र भिजनहरू चाहिँ स्टेट फुटबललाई इम्प्लिमेन्ट गर्ने चाहिँ प्लानहरू चाहिँ कुनै पनि छैन, खालि क्यालेन्डरमा छ र त्यो
एएफएल जब उनीहरूको इयरली क्यालेन्डर पढ्नुपर्छ त्यसमा मात्रै छ। र अर्को कुरा चाहिँ जति पनि इनएक्टिभिटी रेस्ट्रिक्सनहरू भयो, रेस्ट्रिक्सन तपाईँको जहाँसम्म तपाईँहरूलाई पनि थाहा छ यो सिक्किम क्रिकेट एसोसिएसनलाई पनि त रेस्ट्रिक्सन भएको, तर जस्तो प्रकारको एसएफएको प्रेसिडेन्ट एन्ड मेम्बर्सहरू चाहिँ भागेको भागे गर्यो कि हामीलाई रेस्ट्रिक्सन छ। किनभने मलाई जहाँसम्म हामीलाई लाग्छ कि गभर्मेन्ट अफ सिक्किमले चाहिँ रेस्ट्रिक्सन त सिक्किम फुटबल एसोसिएसनलाई मात्रै दिएको थिएन, सिक्किम क्रिकेट एसोसिएसनलाई अरू अन्य स्पोर्ट्स एसोसिएसनलाई पनि दिएको थियो। तर त्यो सालमा चाहिँ क्रिकेटहरू अदर स्पोर्ट्सहरू फङ्सन भयो कि किन चाहिँ एसएफए चाहिँ इनएक्टिभली हामीलाई कोभिड छ पेन्डेमिक छ भनेर यस्तो कुराहरू गर्यो। हामीले लास्ट इयरसम्म एकदम वेट गऱ्यो कि अब एसएफएले कुनै पनि पोजिटिभ एप्रोच लिएर काम गर्छ होला भनेर। हामीले पेन्डेमिकको टाइममा पनि हामीहरू नै थियो कि हामीले 3 पल्ट 4 पल्ट मिटिङ सन्तोष ट्रफीको क्याम्पको बारेमा हामीले मिटिङको लागि हामीले उहाँहरूलाई बोलायो ताकि उहाँहरूले गर्नुपर्ने, किनभने 2 इयर्स पेन्डेमिकले गर्दा क्लब्स स्पेसली प्लेयर्सहरूलाई धेरै ह्याम्पर भयो, त्यस्तो प्रकारको एक्टिभिटी भएको थिएन। र हामीले बारम्बार अप्रोच गर्दा चाहिँ तपाईँको 1 महिनाको क्याम्पहरू हामीले नै मागेको र हामीले नै मिटिङ डाकेको तपाईँको यो एसएफए भवनमा है, एसएफए हाउसमा, र उनीहरूले गर्नुपर्ने। र आज आएर जस्तो प्रकारको उनीहरूको प्रब्लम्सहरू हामीले प्रेस मार्फत देखेँ, सायद यो नदेख्नु पर्ने हो त्यो, तर अब सिक्किमको फुटबल लभर्स, वेल विसर्स, सिक्किमको जति पनि शुभचिन्तकहरू छ उहाँहरूले चाहिँ सिक्किम फुटबलको बारेमा अगाडिसम्म सुनेको थियो र जस्तो प्रकारले प्रेस कन्फरेन्स भयो हो त्यो मार्फत चाहिँ सिक्किम फुटबलको अब डाउनग्रेड योभन्दा मुनि चाहिँ कसैले पनि देखेको थिएन। र अब टाइम हो कि अब सिक्किम फुटबललाई चाहिँ कसले उठाउने र कसरी उठाउने भन्ने त्यही कुरामै अब हामी बात राख्न जान्छ। र तपाईँहरूलाई केही क्वेसन्सहरू छ भने तपाईँले गर्नु सक्नुहुन्छ र त्यही मार्फतै अब हामी यो चाहिँ उहाँहरूको हामीले देखाएको केही गरेन, हाम्रो कन्स्ट्रक्टिभ हाम्रो बातहरू पनि छ, त्यो पनि हामी तपाईँहरूमा आज राख्छ। आर नट गन टोलरेट एन्ड वी आर नट गन पार्ट अफ दिस एसएफए। हामी अनलेस वी क्लब्स एन्ड प्लेयर्स आर टुगेदर वी विल नट पार्टिसिपेट इन सच काइन्ड अफ अनकन्सल्ट वेमा फङ्सन भएको एसएफएमा चाहिँ हामी पार्ट लिँदैन कुनै पनि एक्टिभिटिज। अब त्यो उहाँले भन्छ मात्रै जहिले पनि, किनभने बारम्बार उहाँले यो कुरा त अब भन्दै आएको छ है, किनभने उहाँले कहिलेदेखि भन्दै आएको। हिजो अस्ति अब हामीले सुन्न आयो कि जति पनि नेसनल खेलेको प्लेयर्सहरू छ सिक्किमबाट धेरै नेसनल खेलेको प्लेयरहरू छ नि त हाम्रोमा, सिनियर दाजुहरू सिनियर्सहरू छ है, कतिजना एक्सपिरियन्सहरू छ। उहाँलाई पहिलादेखि नै जब उहाँ रिटायरमेन्ट भयो तबदेखि उहाँले मेम्बरसिपमा हाल्दै गएको भए अहिले यो नजर हामीले देख्नु पाउँथेन होला, पर्थेन पनि होला। यस्तो ब्याड एउटा इम्प्याक्ट हुन्छ नि यस्तो फुटबलको लागि, एउटा सिक्किम फुटबलको लागि, किनभने हाम्रो सिक्किमबाट धेरै प्लेयर्सहरू अहिले आइएसएलमा खेलिरहेछ है, नेसनल हामीले इन्डियालाई रिप्रेजेन्ट गर्यो। हाम्रो भर्खर फुटबल भाइ एएफसी च्याम्पियन्स लिग खेलेर आएको छ, यो त एउटा सिक्किमको लागि प्राउड फिल हो नि त। हाम्रो कोमल ठाटाल जो वर्ल्ड कप अन्डर 17 वर्ल्ड कप खेलेर आएको छ, यो त एउटा सिक्किम एउटा सानो स्टेटबाट यति प्लेयर्सहरू निस्क्यो भने त ठुलो कुरा हो नि त। तर एसएफएले चाहिँ यसलाई चाहिँ किन अझै इम्पोर्टेन्स दिएर चाहिँ लिँदैन उहाँले। हामी त के छ, हामी त फुटबल खेलिसकेर आयौँ यहाँनिर, हामीलाई त अब फुटबल खेल्नु भन्ने छैन, तर हामीले सिक्किमको भाइहरूलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने। हामी त यहाँनिर आएर हामी त बोल्नु सक्छौँ र काम गर्नुपर्ने एसएफएको काम, तर उहाँले सकेन भने त हामी आउनु पऱ्यो नि त अगाडि। हामी आउँछौँ नि अगाडि, उहाँले सकेन भने हामी आउनेछौँ अगाडि। उहाँले भन्छ फन्डको कुरा गर्छ, जस्तै पहिला अगाडि जब जब फुटबलहरूले प्रेस कन्फरेन्स गर्नु उहाँले के भन्नुभयो, एसएफएमा फन्डै छैन, गभर्मेन्टले फन्डै दिँदैन। हिजो प्रेस कन्फरेन्स गर्दा के भयो, 60 लाखदेखि माथि छ अरे, अनि त्यो पैसा सबै फिक्स्ड डिपोजिटमा छ अरे। फिक्स्ड डिपोजिटमा किन राख्नु पैसा? त्यो मेरो पैसा होइन नि त, मेरो पैसा सेल्फ मैले कमाएको पैसा हो भने त म फिक्स्ड डिपोजिट राखेर त्यसको इन्ट्रेस्ट खाँदै बस्छु। त्यो त मेरो पैसा होइन, त्यो उहाँको चाहिँ इन्डिभिजुअल एसएफए मेम्बर्सको पैसा होइन नि त, त्यो त एउटा एसएफए फुटबल सिक्किम फुटबललाई आएको पैसा हो नि त त्यो त होइन, उहाँको पकेटबाट गएको होइन त्यो पैसा। तर यो पैसा चाहिँ किन युटिलाइज गर्दैन उहाँले भन्छ लिग्सहरू नाम्ची यहाँ ग्राउन्ड छैन अरे, नाम्चीमा गर्नु सक्दैन अरे। किन सक्दैन? उनीहरूले क्लबहरूलाई उनीहरूले भन्नु पऱ्यो हामी यसपालि लिग नाम्चीमा गर्दैछौँ भनेपछि क्लब्सले त अभियसली मान्छे, किनभने अहिले आई लिग हेर्नुहोस्, आइएसएल हेर्नुहोस्, एउटा भेन्यूमा भइरहेछ, क्लबहरूले डेफिनेटली मान्नु पऱ्यो नि त त्यो त, किनभने एउटा एसोसिएसनले भनेपछि त मान्नु पऱ्यो नि त, स्ट्रङ हुनु पऱ्यो नि त। जब कि हाम्रो एसोसिएसनै स्ट्रङ छैन भनेपछि त क्लब प्लेयर्सहरू त के गर्न सक्छ, विचारहरू केही गर्न सक्दैन नि त। सो त्यसले गर्दाखेरि जबसम्म एसएफएले चाहिँ एउटा राइट कदम लिँदैन, अब त मलाई लाग्छ राइट कदम लिँदैन होला, किन 2 साल भइसक्यो फुटबलको एउटा एक्टिभिटिज पनि छैन है। हामीले कति फोर्स गरिसक्यौँ, यो सन्तोष ट्रफीमा पनि हामीले फोर्स गरेर 45 डेज क्याम्प लाग्यो हाम्रो है, 45 डेज क्याम्प लाग्यो। हाम्रो पर्फर्मेन्स यति राम्रो भएर गयो। बेङ्गालसँग जो आज फाइनल खेल्यो, बेङ्गाल सन्तोष ट्रफीको भन्नुहोस् है, हिजो फाइनल खेल्यो, त्यो टिमसँग हाम्रो टिमले ड्र गर्यो लिगको लिग राउन्डमा ड्र गरेपछि हाम्रोमा क्वालिटी छ नि त, पोटेन्सियल छ नि, तर हामीले चाहियो नि त, दिनु पऱ्यो नि त। एसोसिएसनले दिएन भने कसले दिने?
प्लेयरहरू त त्यसै खेल्नु मात्रै हो। जबसम्म एसोसिएसनले त्यो फेसिलिटी दिँदैन, त्यो जुन चाहिँ अपर्च्युनिटिजहरू दिँदैन, तबसम्म त हाम्रो प्लेयर्सहरूले गर्न सक्दैन। सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा सबै प्लेयरको लागि, हामी मेरो लागि बोल्नु आएको होइन, निर्मलको लागि बोल्नु आएको होइन, किनभने हामी खेलिसक्नु फुटबल। हामी चाहिँ आउँदो भाइहरूको जेनेरेसनको लागि जुन चाहिँ हामीले पाएको फेसिलिटिजहरू बाहिर गएर पाएको छ, जस्तै हाम्रो फुर्बा भाइले है भर्खर आइएसएल खेल्दैछ, हाम्रो कमल भाइहरू, विकास जेरूहरू खेल्दैछ बाहिर, कति फेसिलिटी पाइरहेछ। त्यो फेसिलिटिज चाहिँ हाम्रो आउँदो जेनेरेसनहरूले पाओस् न भन्ने नि, नानीहरूले पाओस् भनेर चाहिँ हामी चाहिँ यहाँनिर उनीहरूको लागि बोलिदिनु आएको आज। तपाईँलाई याद छ आजभन्दा तपाईँहरू नै हुन्थ्यो, आजभन्दा 6-7 इयर्स ब्याक फुटबल क्लब एसोसिएसन अफ सिक्किम खोलियो। उनीहरूको मार्फत एउटा मार्चहरू पनि निकालेर प्रोटेस्ट गरियो होइन। त्यो प्रोटेस्ट गरेर चाहिँ जब चाहिँ तपाईँको 5 जनालाई चाहिँ तपाईँको एसएफएले चाहिँ मेम्बर्स बनायो, आगे भाइचुङलाई एउटा टेक्निकल कमिटीमा हाल्यो, आगे फुर्बा, आगे निमा, आगे पल र अर्जुन दाजुलाई चाहिँ बनायो होइन। उहाँहरू जानुभयो, उहाँहरू अन बिहाफ अफ क्लब्स जानुभयो नि त। त्यसको लगत्तै बाद प्रब्लम भयो, तपाईँको आक्रमणलाई प्रब्लम भयो। आई थिङ्क उनीहरूले चाहिँ क्लब्सको एसोसिएसनको क्लबको मिहिनेतको क्लबको फाइटले प्लेयर्सहरू यहीँ भाइहरू पनि छ, पिन्चोहरू छ, उहाँहरू नै प्रोटेस्ट गर्ने थियो त्यति बेला। उहाँहरू नै कालो झन्डा लगाएर चाहिँ मार्च निकालेको, उहाँहरूले नै सपोर्ट गरेको क्लब्सहरू आज गएर चाहिँ आक्रमणकै प्लेयर्सहरू पनि थियो। कतिजना प्लेयर्स थियो आज अन बिहाफ अफ क्लब्स गएपछि क्लब्सको फर्ममा बोल्नु पऱ्यो नि त। उनीहरू त जुन चाहिँ अनकन्सल्ट वेमा गयो नि त, किनभने अघि नै भने उहाँहरूले नै अस्ति भन्नुभयो, आगे भाइचुङले पनि त भन्नुभयो होइन, जब भोटिङ राइट्स थियो इन्टरनेसनल प्लेयर्स नेसनल प्लेयर्सहरूको भोटिङ राइट्स थियो, हामीले बारम्बार एभ्री टाइम हाम्रो डिमान्ड्स त्यही थियो कि क्लब्सलाई चाहिँ भोटिङ राइट्स दिनुहोस्, किन कन्स्टिट्युसनमा थियो रहेछ त। जब मेमोरेन्डम बनाउनु, मैले भन्दैछु बारम्बार, पिके सरले आज उहाँ चिफ सेक्रेटरी हुँदा मेमोरेन्डम बनाउनु भएको, यत्रो ठुलो पोस्टमा त उहाँले केही न सोच विचार राखेर बनाउनु भएको रहेछ नि। तर आज पिके साहब अब एडभाइजर कस्तो प्रकारले उहाँले राख्यो, हामीले त हिजो जुन चाहिँ रिलिज भएको थियो, हिजो अस्ति रिलिज हुँदा त्यही मार्फतमा देखेँ कि अहिलेको चाहिँ यो उहाँहरूको जति पनि पहिलाको प्रेस रिलिज हुँदा चाहिँ हामीले एडभाइजर राखेको त अहिलेसम्म सुनेको थिएनौँ। एउटा टेक्निकल डाइरेक्टर आगे भाइचुङलाई राखेको थियो, या अगाडि एउटा चेयरम्यान के भनेर राखेको थियो। अहिले चाहिँ उहाँहरूलाई जब आपद आइपऱ्यो, जति पनि फर्मर प्रेसिडेन्टहरू छ उहाँहरू सबैलाई एडभाइजरमा राख्यो। आई थिङ्क म भन्छु टिल मिस्टर टेम्पो सर सिक्किम फुटबल एउटा लेभलमा थियो। आज एकदम होइन, म अर्को कुरा के पनि भन्छु भने एकदम खुसी छु जस्तो प्रकारले सिक्किम क्रिकेट एसोसिएसन फङ्सन भइरहेको छ, र प्लेयर्सहरूको र क्लब्सहरू पनि कतिवटा इच एन्ड एभ्री कर्नरमा। तपाईँलाई म इक्जाम्पल पनि दिन्छु, आज सिक्किम क्रिकेट एसोसिएसन, किनभने सिक्किमको राइज आजभन्दा तपाईँको 5 इयर्समा भएको है। यो जस्ट इक्जाम्पल म कम्पेरिजन मात्रै गरेको। आज हाम्रो फुटबल चाहिँ कहाँ झरिसक्यो र क्रिकेट चाहिँ कहाँ अपग्रेड भइसक्यो। आज सिक्का तपाईँको 2016मा डिस्ट्रिक्ट बडिजहरू उनीहरूले अफिसहरू सेटअप गरे है, अन्त उनीहरूले भोटिङ राइट्स दियो। एभ्री विदिन सर्ट स्पेनमा उनीहरूले भोटिङ राइट्स दियो। तपाईँको 50% डिस्ट्रिक्ट एसोसिएसनले काम गर्दैछ। आज सिक्काले केही काम गर्छ, सिक्का आज एउटा माथि छ, एउटा एसोसिएसन माथि बस्छ, तर सबै जति पनि ग्राउन्ड लेभलको काम चाहिँ डिस्ट्रिक्टले गर्दैछ। यहाँ को छ ग्राउन्ड जिरोमा काम गर्ने एकजना मान्छे आउँछ, एकजना मान्छेले लिग खेलाउँछ, एकजना मान्छे आउँछ, फाइनलमा चाहिँ सबै आउँछ। अन्त टिमको थ्रु आउट द तपाईँको क्याम्प लाग्दा कोही आउँदैन है, तर फोटो खिच्नु चाहिँ प्रेस रिलिजको दिन चाहिँ 3-4 जना आएर फोटो खिच्छ। म भन्दैछु जब पनि ट्राभलिङ गर्नुहुन्छ, नट प्रेसिडेन्ट नट तपाईँको मेम्बर्स नट जेनरल सेक्रेटरी, आज तपाईँहरूको मार्फत हामीले देख्यौँ नि, आज सिनियर भाइस प्रेसिडेन्ट अरे, भाइस प्रेसिडेन्ट अरे, 6 जना जो सेक्रेटरी अरे, त्यो हुँदैन नि, द्याट्स अनकन्स्टिट्युबल वे हो नि। तपाईँ यु किप द मिनिमम मेम्बर्स हु आर एक्टिभली पार्टिसिपेटिङ, हु आर एक्टिभली वर्किङ फर द बेटरमेन्ट होइन। त्यस्तो मेम्बर्स छैन हामीलाई, जसले चाहिँ हामी पनि मेम्बर्स हौँ, हामी पनि धेरै एसोसिएसनको मेम्बर्स हौँ, हामी टाइम दिँदैनौँ, कतिवटामा हामी अर्गनाइजेसनमा हामी बस्न सक्दैनौँ, हाम्रो टाइम छ नि। बट उहाँहरूको पनि कतिको टाइम छैन भने ग्रेसफुल्ली विथ एकदम ह्युमिलिटीसँग चाहिँ उहाँहरूले चाहिँ छोड्नु पऱ्यो, जग्गा दिनु पऱ्यो। हामी एकदम रेडी छौँ, हामी सिक्किम फुटबललाई अगाडि लान हामी रेडी छौँ। एन्ड इट्स हाई टाइम द्याट वी सुड टेक ओभर एन्ड फ्रम हियर वी सुड राइज। हामी चाहिँ टेक ओभर गरेर हामी चाहिँ सिक्किम फुटबललाई चाहिँ यहाँबाट राइज गर्न चाहन्छ, ताकि हामी पनि सिक्किम क्रिकेट जस्तै वेल फङ्सन। र मैले भनिहालेँ आज क्लब्सहरू कतिजना, आज म अनेस्टली इट्स अ बिटर ट्रुथ है, यो एकदम सच्चाइ कडो हो कि आज हाम्रो सिक्किम फुटबलर्सहरू पनि क्रिकेटपट्टि लागिसक्यो। किन? इट्स बिकज अफ एसएफए, किनभने किनै फङ्सनै छैन, किनभने ब्रेड एन्ड बटर नै छैन। आज तपाईँ आफै बुझ्नुहोस्, हाम्रोमा ठुलो क्लब्सहरूको कन्ट्र्याक्ट पनि छैन, क्लब्सहरू मिनिमम एमाउन्टमा एक्जिस्ट भएको छैन। वेराइज एसएफएले कसरी लिग गर्छ, क्लब्सकैबाट 10-10 हजार उठाउँछ। तपाईँको टप टिममा 8वटा टिम छ, 80,000 भयो, जित्ने टिमलाई 10,000 दिन्छ, त्यहीँबाट पानी किन्छ, त्यहीँबाट रेफ्रीको फिस दिन्छ, प्लेयर्सलाई क्लब्सलाई के दिन्छ, केही पनि दिएको छैन। हो त्यस्तो फङ्सन भएको छ नि। वेराइज
सिक्किम क्रिकेट एसोसिएसन ट्रान्सपेरेन्ट छ, एकदम भिजिलेन्ट छ नि, देखिरहेको छ नि त, हामीले पनि देखिरहेको छ। हामीले पनि त एकदम तपाईँको एज ग्रुपमा पनि उहाँहरूले गएर जितिरहेको छ, किनभने एक्सपोजर प्लेयरहरूकोबाट नै सुन्दा नै चाल पाउँछ नि क्रिकेटमा चाहिँ कतिको चाहिँ उनीहरूले फेसिलिटिज पाउँदैछ। किन तपाईँलाई पनि यो त याद भएको कुरा होइन, उहाँले सर्ट टाइममै अब कति राम्रो फेसिलिटिज पाउँदैछ अहिले। अब कतिजना पहिला फुटबलमा फिजियो गर्नेहरू अहिले क्रिकेटमा गएर उनीहरूले भन्दैछ कि आम्बो यस्तो चेन्जेस रहेछ है भनेर। डिफ्रेन्स हो नि त, हामीले देख्नु पाउँछ नि त। क्रिकेटहरू जब नेसनल खेल्नु जान्छ बाहिर, उनीहरू 5 स्टार होटलमा बस्छ। हिजो हाम्रो नानीहरू एनजिपीको त्यहाँ ट्रेनमा गएर लिगमा बसिरहेको त्यस्तो देख्नुपर्छ। डिफ्रेन्स हेर्नुहोस् न त। मलाई लाग्छ कि आउँदो दिनमा चाहिँ नि फुटबल छोडेर नानीहरूले क्रिकेटपट्टि ध्यान दिन्छ होला, क्रिकेटपट्टि या अरू स्पोर्ट्सपट्टि ध्यान दिन्छ होला। फुटबल हाम्रो सिक्किमबाट हराउँदै जान्छ होला। र मलाई आशा लाग्छ कि आगे भाइचुङ पनि एउटा रङ उसमा छ जस्तो लाग्छ, मेम्बरसिपमा छ जस्तो लाग्छ। किनभने टिममा छ जस्तो लाग्छ उहाँ चाहिँ अहिले यति बेला हाम्रो टिममा आउनुपर्ने आगे भाइचुङ चाहिँ, किनभने ऊ एउटा प्लेयर हो र उसलाई इन्डियाको फुटबलको बारेमा सबै कुरा याद छ। उहाँलाई एउटा त्यहाँनिर रहेछ, नो डाउट ओ हाम्रो लागि लेजेन्ड हो, आइकन हो, मेरो लागि एउटा आइकन हो। उहाँलाई नै हेरेर मैले फुटेज हेरेर म फुटबल सिकेको होइन, उहाँलाई म रेस्पेक्ट गर्छु। तर उहाँले चाहिँ त्यहाँ पुगेर चाहिँ काम नगर्दाखेरि चाहिँ हामीलाई दुःख लाग्छ नि त। हामी फुटबल एज अ फुटबलर हामीलाई दुःख लाग्छ। र उहाँ त्यहाँ पुग्यो, उहाँको कुरा एसएफएको मेम्बरले जो चाहिँ फुटबल खेल्नु जानेको छैन, एउटा फुटबल टच गरेको छैन, उहाँले नसुनिदिँदाखेरि त एउटा एज अ फुटबलर त हामीलाई दुःख लाग्छ नि त। किनभने त उहाँ त एउटा लेजेन्डरी फुटबल हो नि त, इन्डियन फुटबल त उहाँले सिक्किमलाई नाम चिनाएको फुटबलमा त हामी उसलाई त अरूसँग त कम्पेयरै गर्न सक्दैन नि त। तर उहाँलाई त एउटा लिएर उनीहरू उसको कुरा सुनेर अहिले आगे भाइचुङलाई भने नि एउटा स्पोन्सर खोज्नु, एसएफएले त डरलाग्दो स्पोन्सर पाउँछ नि लिगको लागि त। तर किन गर्दैन? इगो, इन्डिभिजुअल मेम्बर्समा इगो छ भनेपछि कसरी चाहिँ हाम्रो फुटबल अगाडि बढ्छ? तपाईँहरू अस्ति देखिहाल्नु भयो कस्तो झगडा भयो, तपाईँहरूको अगाडि नै कस्तो झगडा भयो। त्यो कति एउटा सेमफुल हो नि त एउटा एसोसिएसनको लागि चाहिँ। जुन चाहिँ एसोसिएसनमा चाहिँ मेम्बर्सहरू नै मिलेर काम गर्न सक्दैन भनेपछि त त्यो चिजको त फुटबल त कसरी अगाडि बढ्छ होला लु सोच्नुहोस् त। किनभने हामी पनि एउटा एसोसिएसन एउटा रिलेटेड छौँ नि त। हाम्रो सबै गाउँमा एसोसिएसनहरू छ होइन, मेरो एउटा एकाडेमी छ, उहाँको छ, निम्सिङ सबैको एकाडेमी छ। हामी पनि गर्दैछौँ, ट्राई गर्दैछौँ, हामी फुटबल ट्राई गर्दैछौँ। किन? एसएफएलाई इजी होस् भनेर नि त। किनभने हामीले नानीहरू बनायो भने एसएफएलाई इजी हो नि त, एसएफएले बनाउनु पर्दैन नि त। एसएफएले त जस्ट क्याम्प लगाएर पठाउनु मात्रै हो, तर त्यति काम पनि गरिदिनु सक्नुहुँदैन उहाँले। भनेपछि हामी चाहिँ कति चाहिँ ब्याकवर्ड छ होला लु भन्नुहोस् त। हामी कलकत्ता बेङ्गाल जस्तोलाई फाइट दिनु सक्छ भने हामी सन्तोष ट्रफीमा अहिलेसम्म हेर्नुहोस् त पर्फर्मेन्स गर्नु सकेको छैन। योपालि 45 डेज क्याम्प लाग्यो, राम्रो पर्फर्मेन्स दियो त। अहिले सन्तोष ट्रफीमा हिजो हेर्नुभयो तपाईँहरूले, क्राउड हेर्नुभयो। अहिले त्यहाँको प्रायः जस्तो म्याक्सिमम् प्लेयर आई लिग नभए आइएसएलमा उनीहरू साइन हुन्छ। अहिले क्लबले हेर्ने नै सन्तोष ट्रफी हो, प्लेयर हेर्ने नै। किनभने यङ प्लेयर आउँछ त्यहाँनिर स्कटिङहरू हुन्छ, क्लब्सहरू आउँछ कि र हाम्रो टिम चाहिँ फर्स्ट राउन्डमै हेर्नु चाहिँ अब मणिपुर गयो, त्यहाँ अब कोचिङ कसरी गयो केही छैन, हारेर आयो। कति दुःख हुन्छ त्यो त एसोसिएसनको लागि कसैको लागि होइन नि, त्यो त प्लेयरको लागि ब्याकवर्ड हो नि त। किनभने प्लेयर चाहिँ त्यहाँनिर गएर 5 गोल 6 गोल खाएर आयो भने त प्लेयरले त क्लबमा त चान्स पाउँदैन नि। पाउँछ होला लु भन्नुहोस् त। जबसम्म तपाईँले क्लबले चाहिँ हाम्रो स्टेटको प्लेयर्सहरूले चाहिँ त्यहाँ गएर राम्रो पर्फर्मेन्स दिएर जितेर या फाइनल सेमिफाइनल पुगेर आउँदैन तबसम्म त कुनै क्लबले पनि तपाईँलाई लिँदैन नि। त्यहाँ त क्लबले त पर्फर्मेन्स हेर्छ तपाईँको त। 5 गोल खाएर त यो ह्यान्डसम रहेछ भने त लिने त कुरा छँदै छैन त्यहाँनिर हो कि भने चाहिँ केस रातो बनाएछ भने त लिने कुरा छँदै छैन नि त। यो त एउटा रियालिटी फ्याक्ट हो नि, हामीले त देखेको कुरा हो नि त। हामी त एउटा भुक्तेर आएको नि त त्यो जग्गामा त। हामी त 15-16 साल त हामी त बसेर आएको नि त। कति चाहिँ कम्पिटिसन हुन्छ भनेर। र त्यसले गर्दाखेरि चाहिँ अहिले पनि हामीले यो राइट टाइममा पनि स्टेप लिनु सकेन भने चाहिँ है, हामी यति मात्रै मेम्बर होइन, हाम्रोमा छ अझै मेम्बर्सहरू है, प्लेयर्सहरू पनि छ हाम्रोमा। हामीले उहाँहरूको सपोर्ट पनि पाइरहेको छौँ। तर एसोसिएसनले नै सपोर्ट गर्दैन भने चाहिँ मलाई लाग्छ कि अब चाहिँ राइट टाइम हो। उहाँलाई हामीले थ्याङ्कफुल दिन्छौँ। उहाँले अहिलेसम्म गरेको कामहरू हामी खुसी छौँ, थ्याङ्कफुल दिन्छौँ। तर अहिले 21st सेन्चुरीको जमानामा त हरेक चिज चेन्ज हुनु पऱ्यो नि त होइन। हाम्रो मोबाइल चेन्ज हुँदैछ, अपडेट हुँदै आउँदैछ भने त सबै कुरो अपडेट हुनु पऱ्यो नि त। मेलनाथामा चला पनि हामी थ्याङ्क यू दिन्छौँ नि, उहाँले गर्नुभयो नि त उसको कार्यकालमा। तर किन उहाँ मात्रै बसिबस्नु, उहाँ मात्रै किन गरेको? अरूको आइडिया पनि लिउँ न। जस्तो तपाईँहरूको प्रेस क्लबमा तपाईँहरूकोमा त होला नि त प्रेसिडेन्ट, एउटै प्रेसिडेन्ट मात्रै त हुँदैन होला होइन, अरूहरू पनि हुन्छ होला जसको अलिकति क्वालिटी छ, अलिकति के डिफ्रेन्ट सोचेको हुन्छ होइन। नयाँ मान्छे आउँछ नि त, डिफ्रेन्ट सोचेको आउँछ नि त। कि तपाईँले त्यही सोचेर त्यही पुरानोपट्टि त जानु हुँदैन। किनभने अहिले त 21st सेन्चुरी मोडल जमानामा त हरेक कुरा तपाईँले नयाँ अपडेट गर्दै जानु पऱ्यो। सो त्यसले गर्दा चाहिँ हामी एज ए एफपिएस फुटबल फेडरेसन अफ सिक्किम चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ क्या एसएफएलाई चाहिँ, तपाईँहरू सक्दैन भने हामी गर्छौँ, हामीलाई मौका दिनुहोस्, 2 साल 3 साल हामीलाई मौका दिनुहोस्। उहाँले भन्छ पैसा छैन, फन्ड छैन भनेर, हामीलाई दिनुहोस्। हामी भिख मागेर हुन्छ कि डोनेसन मागेर हुन्छ कि सिक्किम फुटबलको लागि चाहिँ हामी अगाडि बढाउने हामी काम गर्छौँ। हामी जान्छौँ कहाँनिर गएर पैसा माग्नु पर्ने हो, हामी भिकै माग्छौँ नि त। लु भयो त होइन, सिक्किम फुटबलको लागि हामी डोनेसन उठाएर केसो गर्नुहुन्छ, दिने छ
किन हरेक जग्गामा एसोसिएसनहरू छ, उहाँको मेम्बर्सहरू एक एकजना हामीले एसएफएमा राखेर उहाँलाई गरेको त उहाँले डोनेसन त अभियसली दिन्छ नि त। राम्रो वेमा जानु पऱ्यो नि त, राम्रो कामको लागि गयो भने कसले पनि ना भन्दैन नि। सो त्यसले गर्दाखेरि एउटा इगो चाहिँ हटाएर, किनभने एसएफएको मेम्बर्सहरू कहिले पनि कसै सानोको जग्गामा गएर उहाँहरूले नमस्ते गरेर कि कसैलाई हामीलाई स्पोन्सर गरिदियोस् कहिले पनि भनेको छैन होला, भन्दैन पनि होला। किन हामीले आइडिया पनि दिइसकेको उहाँलाई, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर आइडिया दिइ पनि सकेको, तर उहाँले गर्दैन होला, हो किन भन्नु चाहिँ। किनभने आगे भाइचुङ जस्तो मान्छेलाई त उहाँले युटिलाइज गर्नु सक्दैन भनेपछि त अब कुरै छोडिदिउँ न त। एउटा इन्डियाको आइकोनलाई उहाँले कस्तो कस्तो ब्रान्डहरू लिएर आउनु सक्छ भने चाहिँ उहाँलाई नै तपाईँले उहाँलाई एउटा उयो गर्नु सकेन भने त खतम भयो नि त, होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ राइट टाइम हो, हामी एज ए एफपिएस होइन, अब उहाँ हामीलाई एसएफएको जग्गामा गएर काम गर्नु पऱ्यो भने हामी यहाँ छोड्छौँ, अरू आएर यहाँ काम गर्छ। हामी सकेन भने उनीहरू पनि यसरी आएर हामीसँग एगेन्स्टमा बोल्दा भइहाल्यो, केही छैन हामीलाई। त्यति चाहिँ म भन्न चाहन्छु।